पडकास्ट कृषि सेरेफेरमा तपाईँलाई स्वागत छ। मेरो नाम हो वीरेन्द्र तिवारी, पडकास्ट कृषि सेरेफेरको उत्पादक तथा प्रस्तुता। आजको यस नवीन श्रृङ्खलामा तपाईँहरूलाई दुई हात जोडेर स्वागत गर्न चाहन्छु। अहिले संसारभरि नै नमस्कारको संस्कार बढिराखेको छ र यो नमस्कारको संस्कार मौलाइराखेको अवस्थामा नमस्कारको साथमा आजको यस अङ्क सुरुवात गर्न चाहन्छु। पडकास्ट कृषि सेरेफेरमा मैले तपाईँकै कृषि पेसासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा रहेर छलफल अनि कुराकानी गर्दै आएको छु। गएको अङ्कहरूमा मैले किसानसँग सरोकार राख्ने विभिन्न विषयमा कुराकानी गरिसकेको छु र आज मैले अझै महत्त्वपूर्ण विषय अर्ग्यानिक खेती र अझ भनौँ डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्म र यस विषयका प्रतिपादक कृषि वैज्ञानिक कृषि विज्ञ डाक्टर मदन राईसँगको कुराकानी राख्दैछु। मदन राईसँग केही समय अगाडि मैले लामो समय नै छलफल गर्ने मौका पाएको थिएँ। उहाँसँग छलफलमा मैले कृषिलाई विभिन्न कोणबाट केलाउने प्रयत्न गरेको थिएँ र आजको यस अङ्कमा मैले उहाँसँगको कुराकानी र प्रेरणाले भरिएको उहाँको जीवनका केही कथाहरू पनि साट्दैछु। कृपया सुनेर साथ दिनुहोला। खोटाङको एक गरिब किसान परिवारमा जन्मेका मदन राईको बाल्यकाल मकैको ढेँडो खाएर बित्यो। केही गर्नुपर्छ भन्ने उद्देश्यको साथमा अगाडि बढेका मदन राई पछि नेपाल सरकारको कृषि अधिकृत भए। कृषि अधिकृतको रूपमा सेवा गर्ने क्रममा उनको यात्रा मुस्ताङसम्म पुग्यो। मुस्ताङमा पुगेर उनले त्यहाँ स्याउको विकासमा लागे। स्याउको विकास गर्दै गर्दा उनी मुस्ताङमा स्याउ बाजे भनेर परिचित भए र अहिले मुस्ताङमा जसरी स्याउको विकास भइराखेको छ त्यसमा मदन राईको ठुलो योगदान छ। मुस्ताङपछि मदन राईको यात्रा विश्व खाद्य सङ्गठनसम्म पुग्यो। विश्व खाद्य सङ्गठनमा उनी स्टाफ र कन्सल्ट्यान्ट भएर करिब 12 वर्षसम्म सेवा गरे। विश्व खाद्य सङ्गठन जस्तो कृषिको सबैभन्दा ठुलो संस्थामा काम गरेर 70 भन्दा बढी देशको कृषिलाई नजिकबाट बुझेका मदन राईलाई मैले नेपालको चाहिँ अबको कृषि कसरी अगाडि बढाउनु पर्छ भनेर सोधेको थिएँ। पहिलाको चाहिँ ट्रेन्ड के छ भने उब्जाएको कुरा चाहिँ मार्केट बजारमा लैजाने भनेको। अब म चाहिँ के भन्दैछु भने अबको नेपालले गर्नुपर्ने नीति चाहिँ जहाँ जहाँ उब्जिएको छ त्यहाँ नै उपभोक्तालाई लगेर उपभोग गर्न लगाउने अनि आफूलाई चाहिने किनेर पनि लान्छ नि। आएपछि मलाई यो अलिकति यो गुन्द्रुक त वर्ष दिन पुग्ने परिदेऊ न, यो चिया बिग्रिँदैन, मलाई यो चाहिँ हो यो त फुरनदाना रहेछ यति लगेर जान्छु, अलि नबिग्रनु यो चिज म यति लगेर जान्छु, सब्जी नै भन्छ भने 1 हप्तालाई लगेर जान्छु भनेर अब उपभोक्ता बजारको उपभोक्ताहरू नै त्यो उत्पादन क्षेत्रमा गएर फ्रेस खाने, हेरेर रमाउने अनि त्यसपछि स्वस्थ अर्ग्यानिक खाने अनि किनेर पनि लाने गर्दाखेरि अब त्यो चाहिँ ट्रेन्ड नेपालमा ल्याउनै पर्छ। नत्र भने हामीले उद्योगहरू अथवा बजारमा लगेर ट्रकबाट ढुवानी गरेर लगेर त्यो कति दिन त्यो चाहिँ अब कन्भेन्सनल भन्छ नि परम्परावादी यो चाहिँ बजार व्यवस्था चाहिँ अब बदलेर ठिक उल्टो गर्नुपर्छ। अब उत्पादक चाहिँ बजारमा जाने होइन कि बजार नै उत्पादकमा पुगेर रमाउने अनि सबै विन विन, उपभोक्ता पनि खुसी हुने र उत्पादक पनि धनी हुने। हामीले उद्योगमा अमेरिका अथवा चीन र भारतसँग कम्पिटिसन गर्न सकिँदैन। त्यसकारणले हामीले चाहिँ चीन र भारतीय नागरिकहरूलाई चाहिँ नेपालमा घुम्नलाई प्रेरित गरेर यहाँ हामीले उब्जाउने कृषिको उपजहरू जस्तो खानेकुरा होइन लाउने कुरा अनि त्यसपछि राम्रो राम्रो सुगन्धित कुराहरू खाने मिठो मिठो कुराहरू अनि राम्रो राम्रो देखाउने र त्यति अब 2-3 करोडदेखि 5 करोड जति टुरिस्टहरू यहाँ ल्याएर यहाँको खानेकुरा चाहिँ अर्ग्यानिक भयो, हेर्नलाई राम्रो भयो भनेदेखि यहाँको चाहिँ अर्थतन्त्र एकदमै राम्रो हुन्छ। त्यसको लागि चाहिँ किसानहरूलाई भनौँ न करिब 20 जना किसान भयो सैकडा भने त्यो किसानकै उब्जाएकै ठाउँमा जो किसान छन् उनकैमा चाहिँ त्यो पर्यटकहरू पुर्याउने। त्यसको लागि राज्यले सडकहरूको विस्तार गर्नुपर्छ अनि किसानकैमा होमस्टेहरू, रिसोर्टहरू, होटेलहरू बनाएर उत्पादन क्षेत्रमै जति उपभोक्ताहरू पुर्याएर कृषि अब अर्ग्यानिक हुनुपर्छ। त्यसपछि त्यो कृषिलाई नै फेरि सजावट भन्छौँ, डेकोरेटिभ गराहरूमा विभिन्न रङको चाहिँ बालीहरू सजाएर होइन त्यसरी चाहिँ अब नेपाल सुन्दर देश छ, पर्यटकहरू ल्याएर देखाएर सुनाएर सुँगाएर चखाएर छुवाएर अब चाहिँ पैसा बढीभन्दा बढी लिने अब त्यो कुरो चाहिँ अबको चाहिँ नयाँ कृषिमा। त्यसकारणले म चाहिँ के भन्छु डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्म भन्ने चाहिँ टुरिस्ट भनेको उपभोक्ता
एग्रिकल्चर चाहिँ खाने भोग्य सामग्रीहरू, त्यसपछि अर्ग्यानिक हुनु पर्यो ती सामग्री, र त्यसपछि त्यो हेर्न सुन्नलाई पनि राम्रो हुन पर्यो भनेर चाहिँ अबको नेपालको नयाँ आयाम चाहिँ यो सामान्य धान गहुँ मकै अथवा खानेकुरा उब्जाएर त्यो चाहिँ पकाएर खुवाएर मात्रै अबको दिनहरूमा कोही खुसी हुनेवाला र कोही धनी हुनेवाला छैन। हाम्रो नेपालमा चाहिँ खालि चाहिँ अब कृषि गर्यो निर्वाहमुखी खानै पुग्दैन। अहिलेको त तपाईँको कुनै पनि खेतीपाती गर्ने नाफा छैन। त्यो त बानी परेको जुन अनपढ किसानहरू, बानी परेको बुढाबुढीहरू, अर्को विकल्प नभएकोहरूले मात्रै खेती किसान गर्छन्। वास्तवमा अब यो त खेती किसान गरेर कोही पनि जीवन निर्वाह गर्ने अवस्था अहिले छैन। त्यसकारणले यसको लागि अबको नेपाली समाज, नेपालको सरकार, हामी जान्ने बुझ्ने सबैले यसमा ध्यान केन्द्रित गरेर हाम्रो यो परम्परालाई तोडेर अब आउने दिनहरूको चाहिँ नयाँ बाटो अप्नाउनै पर्छ। अब चाहिँ लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, संघीयता आएको छ। यो सङ्घहरूको विशेष गरेर स्थानीय तहलाई पालिकाहरू एकदमै अब सम्पन्न र उहाँहरू चाहिँ सक्षम भएपछि मात्रै देश नेपाल बन्छ। 753 पालिका सक्षम नभइकन देश बन्दैन र त्यसको लागि उहाँहरूलाई अब यो पाटो है अर्थतन्त्रको र हाम्रो चाहिँ आर्थिक अवस्था सुधार गर्नुको लागि चाहिँ अब नयाँ पाटो यो हो, यसरी जाउँ भनेर म भन्दै आएको छु र हामी सबैले भन्दै आएको छौँ र त्यो मात्रै हो जस्तो लाग्छ। नेपालको कृषि विकासलाई लामो समयदेखि नियाल्दै आएका मदन राई 2028-29 सालमा नेपालबाट भारत र बङ्गलादेश निर्यात हुने चामलको प्रत्यक्षदर्शी हुन्। उनी भन्छन्, म माटोको त्यो अद्भुत क्षमतालाई विश्वास गर्छु जसले मान्छेको हर आवश्यकतालाई पूरा गर्ने सामर्थ्य राख्छ। उनी अलिकति फरक ढङ्गले यसो पनि भन्छन्, 2007 सालको क्रान्ति पछाडि जब नेपालमा हलो जोत्नु पर्दैन भन्ने कुरा सलबलाउन थाल्यो, त्यसपछि नेपालको कृषिले ओह्रालो लागेको हो भनेर पनि भन्छन्। यसरी नेपालको कृषिको मुटुलाई छामेका मदन राईले भन्छन्, अब नेपालमा कृषिमा लागेका जनताको प्रतिशत घटाउन जरुरी छ र केही प्रतिशत जनताले मात्र व्यावसायिक तरिकाले कृषि गर्नुपर्दछ। र आउनुहोस् यसबारे उनकै आवाजमा कुरा सुनौ। अब संसारभरिको धनी देशहरूमा चाहिँ कृषि अमेरिकामा 1%, 100 जनामा 1 जना मान्छेले मात्रै खेती गर्छ। अब सरदर संसारको चाहिँ 10 भन्दा मुनि छ। 100 जनामा 10 जना जतिले मात्रै खेती गर्छ। नेपालमा 65 जना, 60 भन्दा माथि छ। त्यो घटाएर 20 देखि 30 मा झार्नुपर्छ। सबै 2 मा ल्याउन जरुरी छैन, किनभने नेपालले सानो देश, अलिकति फेरि भूगोलले कति ल्यान्डलक कन्ट्री भएको हुनाले हामीले उद्योगमा अमेरिका अथवा चीन र भारतसँग कम्पिटिसन गर्न सकिँदैन। तर 65% भएको जनसङ्ख्यालाई 20% झार्न त्यति सजिलो छैन र यसमा चाहिँ नेपाल सरकारले पनि त्यसपछि चाहिँ अन्य निकायले पनि काम गर्यो भने मात्र चाहिँ यो जनसङ्ख्यालाई घटाउन सकिन्छ। के गर्नु पर्ला जस्तो लाग्छ सरकारले यो घटाउनका लागि? होइन, त्यो मैले भनिहालेँ नि। अब के छ भने पर्यटकहरू 5 करोड अथवा 1 करोड पर्यटक आयो भने पनि 2 करोड मान्छे चाहिन्छ सेवा दिने। उत्पादन गर्ने चाहिँ अब 1 करोडले गर्ला, 2 करोडले सेवा दिन्छ मानौँ न। सेवा भनेको त थुप्रो छ नि त। अब गाडी चलाउनु पर्यो, गाइड गर्नु पर्यो, भात पकाउनु पर्यो, होइन। उब्जाउने चाहिँ 20 जनाले गर्छ भने त्यसमा चाहिँ अब चामल बनाउनु पर्यो, होइन। चामललाई चाहिँ ढुवानी गर्नु पर्यो, बेच्नु पर्यो, त्यसपछि पकाउनु पर्यो, पकाएर बाँड्नु पर्यो, अनि त्यो मान्छेहरूलाई चाहिँ सुविधा ओछ्यानहरू बनाउनु पर्यो, पर लानु पर्यो। त्यसकारणले सेवा क्षेत्रमा चाहिँ करिब हाम्रो 60 देखि उद्योग सेकेन्डरी सेक्टर भनौँ न। अब धानलाई चामल बनाउनेले चाहिँ करिब 10-15 जना, अनि त्यसपछि त्यो व्यापार गर्नलाई चाहिँ 10-15 जना, अनि त्यो सेवा दिने चाहिँ 40 जना भनेपछि करिब 70 देखि 75 जना चाहिँ त्यो प्रशोधन गर्ने, अनि त्यसमा व्यापार गर्ने, अनि त्यसपछि चाहिँ सेवा क्षेत्रमा 40-50 जना लानुपर्छ भन्ने हो। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, 20 जना किसान चाहिँ उत्पादनमै जान्छ र तर तिनीहरू पनि त्यहाँ नजिकै भएर घरैमा आउने भएकोले उनीहरूले सेवा पनि दिन्छ, उत्पादन पनि गर्छ। मिश्रित रूपमा 20-30 भन्छु म चाहिँ। त्यो भएपछि अनि अरूले चाहिँ अरू कामहरू गरेर अब थुप्रो छ नि। सञ्चार गर्नु पर्यो, शिक्षा दिनु पर्यो, बाटो बनाउनु पर्यो, मर्मत गर्नु पर्यो, स्कुल खोल्नु पर्यो, अस्पताल गर्नु पर्यो, के अरे स्कुलहरूमा चाहिँ टिचरहरू हुनुहुन्छ, होइन।
अनि त्यसपछि व्यवस्थापन हुन्छ, त्यहाँले स्वास्थ्यको हुन्, डाक्टरहरू, इन्जिनियर, सबै कुराहरूको हेर्दाखेरि मलाई जहाँसो लाग्छ 20 देखि 30% किसान, बाँकी चाहिँ अनि अरू सेवामा, औद्योगिक सेवा, व्यापार सेवा, अनि विशेष गरेर चाहिँ साँच्चीकै सेवा क्षेत्रको अब उनीहरूलाई तयारी गरेर विशेष गरेर होटल, टुरिज्म, पर्यटन अथवा हस्पिटालिटी भने पनि अथवा पाहुनाको सेवा भन्नेमा चाहिँ लाग्नुपर्छ। पक्कै पनि सरले भने जस्तै यो 65% जनसङ्ख्या चाहिँ उत्पादनमा लागिराखेको छ, गलत भइराखेको छ र त्यो 65%लाई अरू सेवा अथवा चाहिँ अरू व्यवसायमा चाहिँ त्यसलाई चाहिँ सिफ्ट गर्न सकियो भने त्यही 50 जना जति अब भनौँ न 40 कम्तीमा 40 जना त्यसमध्येमा त्यो किसानहरू चाहिँ अरू क्षेत्रमा जानु पर्यो कि। अब त्यसलाई भन्छु म व्यापार र सेवा क्षेत्रमा, केही उद्योग त अब विशेष गरेर पशुधन मात्रै हो, कृषि उपजमा चामल बनाउने, अब धागो बनाउने, कपडा बनाउने, अथवा भनौँ न अब यही थुप्रै कुसा अब यो के अरे अब सुगन्ध अत्तर बनाउनेदेखि लिएर थुप्रै छ नि। अब त्यतापट्टि लाग्नुपर्छ। अनि त्यो भयो भने उद्योग, अनि त्यसपछि व्यापारमा अब बेच्नु पर्यो, ओसार पसार गर्नु पर्यो, थुप्रो त्यो अरू काममा लाग्नु पर्यो, जुन वास्तवमा आधुनिक जीवनको एउटा महत्त्वपूर्ण यो के मतलब पाटो हो। नेपालको कृषि विकास, आर्थिक विकास र ग्रामीण विकासमा लागेका मदन राई 9 वर्षको हुँदासम्म स्कुल जान पाएनन्, तर पछि उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पुगेर उच्च शिक्षा हासिल गरे। विभिन्न विश्वविद्यालयमा पुगेर उच्च शिक्षा हासिल गर्दै गर्दा उनले किताब पढेर भन्दा पनि पढेर धेरै कुरा बुझिन रहेछ भन्ने कुरा जाने र यो क्षेत्रमा धेरै कुरा बुझिसकेपछि अब नेपालको शिक्षालाई पनि सैद्धान्तिक भन्दा पनि प्रयोगात्मक बनाउनु पर्छ भनेर अगाडि बढे र यो काम आफैबाट सुरु गरे। र यस कामको लागि उनी आफ्नो जन्मस्थान खोटाङको दिक्तेलमा पुगेर शिक्षामा विकल्प वैकल्पिक शिक्षा भनेर स्कुल सुरुवात गरे। र आउनुहोस् उनले वैकल्पिक शिक्षाको यात्रा कसरी सुरुवात गरे सुनौ। यो देशको किताब पढ्ने, सबैभन्दा धेरै पढ्ने बाबुराम भट्टराई भन्दा पनि बढी पढ्ने मै हो संसारभरिबाट। डिग्रीहरू यति धेरै छ होइन, सर्टिफिकेट 3 किलो छ भने हिँड्छु म। अब किनभने त्यो किताब पढेर हिँडेँ, तर मैले त्यो किताब पढ्दा केही पनि जानिनँ। अनि यहाँ अब नेपालमै अहिले करिब 50 लाख जति त डिग्री गर्ने होलान् होइन, ग्रेजुएट गर्ने होलान्। त्यस कारणले यो किताब मात्रै घोकेर अब अर्थतन्त्र अथवा जीवन नधान्ने रहेछ भनेर मैले भने। अब यो किताब घोक्ने काम छ, जुन अहिले सरकारको नीति छ, पाठ्य पुस्तक घोकायो अनि त्यसपछि यो जाँच लियो 3 घण्टाको, अनि कसले राम्रो घोक्न सक्छ, लेख्न सक्छ, त्यसलाई चाहिँ राम्रो हो भनेर भनिदियो, पास गरायो, त्यो गलत हो। जन्मेपछि मान्छे जीवन धान्नलाई उसले सक्छ र कर्महरू थुप्रै छ। किताब घोक्ने कर्म त हजारौं कर्ममा एउटा मात्रै हो कि। अब त्यो चाहिँ 100 मा 5 जनालाई मात्रै घोक्न सक्छ। त्यो घोकान्तीहरूलाई चाहिँ राम्रो भनेर ठुलो भन्ने भयो, नेपालमा यो गल्ती भएको छ, यसलाई सच्याउनु पर्छ भनेर मैले अब लेख पढ त जान्नु पर्यो, आफूले गरेको कुराहरू अथवा अरूले गरेको कुराहरू पढ्नु पर्यो, आफूले गरेको कुराहरू लेख्नु पर्यो र सेयर गर्नु पर्यो। त्यसकारणले लेख्नु पढ्नु चाहिँ जान्नुपर्छ। सकभर 4वटा भाषा, अंग्रेजी, नेपाली, हिन्दी, चाइनिजमा होइन, जसले हामीलाई चाहिँ जीवन धान्न पुगोस् अथवा धनी हुन पुगोस्। तर यो जम्मै त्यही अनुसार किताब घोकेर मात्रै चाहिँ धान फल्दैन, लुगा बन्दैन होइन, घर बन्दैन, मालमत्ता मिसिनहरू बन्दैन। त्यसकारणले अब हामीले किताब घोक्ने काम चाहिँ करिब 20% मात्रै, 80% चाहिँ अब जम्मै उपभोग्य वस्तु उत्पादन गर्नुलाई सिकाउनु पर्यो। अनि के हो, विज्ञान सिकाउनु पर्यो होइन, जगत भनेको प्रकृति, यो पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्चअङ्गको बारेमा सिकाउने, अङ्ग चलाएर चाहिँ के हो, यो सबै चलाएर चाहिँ खानेकुरा उब्जाउने, लाउने लुगा उब्जाउने, बस्ने घर चाहिँ बनाउने, क्षमतावान बनाउने, मेसिनहरू चलाउने होइन, नयाँ नयाँ प्रविधिहरू बनाउने। यसरी चाहिँ हामीलाई उपभोग्य सामग्री चाहिँ पर्याप्त रूपमा हामीलाई चाहिने या बिक्री गर्न पनि लायक हुने, सेवा दिन लायक हुने उत्पादन गर्नको लागि चाहिँ अब वैकल्पिक हाम्रो शिक्षामा विकल्प सोच्नु पर्यो भनेर हामीले स्कुल खोलेका छौँ खोटाङमा। खोटाङको दिक्तेलमा
अहिले 12 शिक्षा केही पनि छैन। सरकारको करिकुलम भन्छ नि, पाठ्यक्रममा त खास ठुलो गल्ती छैन, यो सिक्ने भनेर त्यो एउटा सूची मात्रै हो। गल्ती चाहिँ पाठ्य पुस्तकमा र सरकारको नीति के भने किताब घोक्नै पर्छ, घोकेर चाहिँ यति जाँच दिनुपर्छ भनेर भयो नि, त्यो चाहिँ सबभन्दा गल्ती गलत भयो। त्यो चाहिँ चेन्ज हुनुपर्छ भनेर अहिले हामीले एक्सपेरिमेन्ट गरेको 20 वर्ष भयो। अब पाइलट स्केलमा सफल भएको छ। त्यसलाई 12 शिक्षाको विस्तार भनेर मैले यो मेची महाकालीको घुमाइमा त्यही कुराहरू सबै मेयरहरूलाई हाम्रो स्कुललाई हेर्न आउनुहोस्, सजिलो छ, फेरि सस्तो पनि हुन्छ। अहिले 1.25 खरब रुपियाँ शिक्षामा खर्च गर्छ, पर्दैन। 25-50 अरब भएदेखि जति पनि पुग्छ। शिक्षक तनावग्रस्त छन्, किताब घोक्न सकेनन् विद्यार्थी भनेर दुखी छन्, विद्यार्थी पनि किताब घोक्न सकिन भनेर चाहिँ दुखी छन्। यो जम्मै त्यो किताब घोक्नै पर्दैन। ठिक उसलाई के अरे उसले जान्नु सक्ने क्षमता भएको एउटा काम जाने भने पुग्यो नि, अनि त्यो उब्जाउँछ। अनि उसले चाहिँ अरूसँग एक्सचेन्ज गर्छ, कसैले लुगा जान्ला, कसैले के अरे त सब्जी जान्ला, कसैले धान जान्ला, कसैले मेसिन जान्ला, कसैले कम्प्युटर जान्ला, कसैले केही होइन। यो विभिन्न छ नि, कहिले गाडी बन्द जलाउला। यो सिपहरू त अनन्त छ, अनेक छन् नि, हजारौं छन्, लाखौं छन्। त्यसमध्येमा चाहिने एउटा सिप सिकेर अगाडि बढ्यो भने त त्यो राम्रो हुन्छ भनेर चाहिँ अहिले हामीले आधारभूत शिक्षामा प्रयास के हो भनेर बुझ्ने, अनि त्यसपछि माथि चाहिँ के हो गर्ने, त्यति गर्दै गर्दै गयो भने जीवन उपयोगी शिक्षा भनेर हामीले चाहिँ अहिले अर्थतन्त्र शिक्षा, जीवनमुखी शिक्षा, काममुखी शिक्षा, उत्पादनमुखी शिक्षा भनेर चाहिँ त्यहाँ लागेका छौँ। 12 शिक्षा भन्छौँ। त्यो चाहिँ खोटाङमा दिक्तेलमै छ। काठमाडौँबाट 9-10 घण्टामा बसमा कोटेश्वरबाट जान्छ, 8-9 घण्टामा पुगिन्छ। त्यहाँ एक दिन एक रात गएर बस्यो भने सजिलो बुझिन्छ, सबैतिर लागू गर्न सकिन्छ। क्लासरुम नै चाहिँदैन, स्कुलै चाहिँदैन, कलेजै चाहिँदैन, तपाईँको घर घरमा शिक्षा दिन सकिन्छ, खेत बारीमा शिक्षा दिन सकिन्छ। अनि तनाव शिक्षकलाई पनि कम, खालि के भने इन्टरनेट होस्, अनि त्यसपछि त्यो के अरे अलिकति के भन्छ त्यो खालको चाहिँ अभ्यासमा चाहिँ अलिकति शिक्षकहरू अभ्यस्त भयो भने शिक्षकलाई पनि आनन्द, विद्यार्थीले घोक्नै परेन आनन्द, अभिभावकले पनि सँगै सिक्न पाउँछन् र उपलब्धि 1000 अनि तनाव 0 हुन्छ। अब अहिले त 1000 तनाव, उपलब्धि 0। कुराकानीकै क्रममा मदन राई मलाई एक जबरजस्त व्यक्तित्व लाग्यो र छलफलकै क्रममा उनले एक नयाँ विषयवस्तु प्रवेश गराए, जसमा अहिले जसरी नेपालमा विषादीको बिगबिगी बढिराखेको छ त्यसमा उनको आफ्नो पनि हात रहेको कुरा बताए। सुरुमा मलाई यो सुन्दाखेरि आश्चर्य लाग्यो, तर वास्तवमा कुरा के रहेछ भने नेपाल सरकारको कृषि अधिकृत भइसकेपछि सुरुवाती दिनहरूमा तत्कालीन व्यवस्था अनुसार उनले विभिन्न गाउँहरूमा गएर किसानहरूलाई रासायनिक मल र विषादीको प्रयोग गरे भने मात्र धेरै उत्पादन हुन सक्छ भन्ने कुरा उनले सिकाएका रहेछन् र उनले अहिले आएर त्यो कुरा सिकाएकोमा पश्चाताप पनि गर्छन्। तर अझै महत्त्वपूर्ण कुरा मलाई के लाग्यो भने उनले तत्कालीन व्यवस्था र आफूले गरेको गल्तीमा घोतलिएर र शोक मानेर मात्र बसेनन्, तर एउटा सुदृढ बलियो उपायको साथमा अगाडि बढे। र उनको उपाय अनुसार यदि अब हामीले गाईबस्तुको मलसहित मान्छेको मलमूत्रलाई पनि कृषिमा प्रयोग गर्न सक्ने हो भने त्यहाँबाट अथाह फाइदा लिन सकिन्छ। अब हाम्रो शरीर त तत्त्व न हो, यो संसार तत्त्वले बनेको छ। तत्त्व नाश पनि हुँदैन, तत्त्व नयाँ बनाउन पनि सक्दैन, तत्त्वको रूप मात्रै बदलिरहन्छ। मैले भन्छु धान चामल हुन्छ, चामल भात हुन्छ, भात हाम्रो गु हुन्छ, गु फेरि कीटाणुले खाएर मल हुन्छ, मल फेरि धान हुन्छ, त्यसरी चक्रमा रहन्छ। अब हाम्रो यो त नाश हुँदैन, त्यस कारणले जति हामीलाई चाहिने जति कुराहरू छ त्यसै कारणले पनि यो तत्त्वको ज्ञानले तत्त्वकोलाई चक्रमा राख्नु पर्दो रहेछ भनेर मैले प्रयास गरेँ 20 वर्षदेखि। अहिले यति सफल भयौँ कि त्यो गर्दाखेरि तपाईँको पानी कम चाहिने, मल चाहिँदै नचाहिने, किनभने मलै गु भयो नि, मलै मुद भयो, मलै पसिना भयो। त्यस कारणले सेप्टिक ट्याङ्क नै नचाहिने, व्रत खाने पानी नै चाहिँदैन। अब दिनमा 7 पटक 8 पटक पिसाब फेऱ्यो भने 5 लिटर फ्लस गर्दा पनि 35-40 लिटर जाने भयो। पानीको आवश्यकै भएन, 2 लिटर जति 1-2 लिटर जति पिसाब हुन्छ हाम्रो होइन दिनमा, 200-300 ग्राम जति दिशा हुन्छ, त्यो तिनै हो खास चाहिने बिरुवालाई। त्यसलाई चक्रमा हाल्नु सक्यो भने प्रदूषण, पानी प्रदूषण हुँदैन, सेप्टिक ट्याङ्क चाहिँदैन।
बढ्ता पानी चाहिँदैन होइन, मल रासायनिक मल चाहिँदैन। त्यही पिसाबले नै साबुन पानीले नै त्यो कीटनाशक अथवा रोगनाशकको काम गर्छ। अनन्त फाइदा छ होइन। यसै कारणले पनि मैले त्यो प्र्याक्टिस गरेर अहिले मेरो परिवार र मेरो स्कुलमा जहाँ 150 बच्चाहरूले प्र्याक्टिस गर्छौँ 34 जिल्लाको 36 जातको, यो चाहिँ नि सम्भव छ। र म चाहिँ देशभरिले यसो गर्यो भने प्रदूषण, संसारभरिले गर्यो भने संसारमा प्रदूषण नै हुँदैन। सबै कुरा अर्ग्यानिक हुन सक्छ र यो कुनै पनि हैजा हुँदैन। अहिले त सेप्टिक ट्याङ्कहरू त ठुलो एटम बम हो। भुइँचालो ठुल्ठुलो आएर सेप्टिक ट्याङ्क फुटेर सबै माथि बाखा निस्क्यो भने त यति ठुलो हैजा आउँछ, त्यो त बमहरू हो। त्यो चाहिँ हुँदैन भनेर सबैलाई प्रचार गर्दैछु। तर त्यो तत्काल अहिले अलिअलि बुझ्न थालेका छन् र त्यो चाहिँ भयो भने त नेपाल छ झनै अब त्यो त मान्छेको मात्रै भयो, पशुको अब भैँसी 50 लाख भन्दा बढी छ। त्यसको 10 किलो र 10 लिटरको दरले भन्दाखेरि 10 करोड लिटर त तपाईँको दिनमै उत्पादन हुन्छ, केजी र लिटर। त्यो चाहिँ 15 देखि 20 लाख हेक्टर खेती गर्नलाई चाहिँ गाई र भैँसी, 75 लाख गाई 50 लाख भैँसीकै चाहिँ गोबर र पिसाब प्रयोग गर्यो भने पनि 15 देखि 20 लाख हेक्टर जमिनमा अर्ग्यानिक 20 टन प्रति हेक्टर लगाउँदा पनि पर्याप्त पुग्छ। मान्छेको चाहिँ करिब 6-7 लाख हेक्टरलाई पुग्छ मान्छेकोले। अब त्यो जंगलको सोतर पत्कर कुहेको त अब प्रति हेक्टर के अरे 2 टनकै दरले चाहिँ बायोमास निस्क्यो भने पनि 60 लाख हेक्टरमा 1 करोड 20 लाख हुन्छ। हामीलाई 30, 40, 50 करोड के अरे लाख हेक्टरमा खेती गरेर 5-10 करोडलाई अर्ग्यानिक खेती के अरे खानेकुरा उत्पादन गर्नलाई कुनै कठिनाइ छैन। तर अब यो लागू गर्नलाई चाहिँ बिस्तारै नीति बनाएर सबैले अभ्यास गराउँदै लग्दाखेरि आजको 10 वर्षभित्रमा नेपाल पहिलो अर्ग्यानिक देश हुन सक्छ, सम्पन्न हुन सक्छ र एकदमै प्रख्यात हुन सक्छ जस्तो लाग्छ। र मैले त्यो गुमुतको अभ्यास अनि त्यसपछि प्रदूषण रहित देश, अति सुन्दर देश, अति धनी देश, खर्च धेरै नलाग्ने देश भनेर यो चाहिँ अब यो कन्ट्री अफ इन्ट्रेस्ट भनौँ न, एकदम रोचक देश कस्तो रहेछ गुमुत लगाएर यहाँ त खानेकुरा उत्पादन गर्छ भनेर आउँछन् मान्छे। र हाम्रो अहिले स्कुलमा, मेरो स्कुलमा यो त गुमुतको स्कुल अरे कस्तो छ हेर्नु त भनेर हेर्छ कि। अब अस्ति डाक्टर बाबुराम भट्टराई जानुभयो, उहाँले हेर्नु, मैले त्यो ताजा गुहु खरानीमा हालेर त्यो नगनाउने बनाएको, यसो हेर्दा त गनाउँदैन मदनजी, लु सुँग्नुहोस् त भनेको म सुँग्नु, गनाउँदैन त भनेपछि खरानीको कारणले गनाउँदैन। अब यसलाई हामी मल बनाउँदै यसरी बनाएको छौँ, यो हेर्नुहोस् त मल, ओहो यो त प्योर मल छ त। हो त्यही त हो नि, कति लाग्छ र 3 महिनामा सडिहाल्छ। अनि त्यसपछि मल एक्स्ट्रा पनि चाहिएन, आफ्नै गुहु भयो। पिसाब त जान्छ, यो हेर्नुहोस् यो पिसाब लगाएको यो सब्जी, यो मकै, यो धान, यो फुल, यो यसरी भन्दा त बा यो त नोबेल पुरस्कार पाउने गेमको रहेछ भन्नुभयो। मैले भने हो त नि, यही त हो नि, सानो कुरा देखिन्छ तर संसार त सबै सानोले त बनाएको छ होइन। एटम सानो छ, इलेक्ट्रोन प्रोटोन सानो छ, सानो कुराले बनेको। सानो कुरामा अलिक हामीले ध्यान नराख्दाखेरि नेपालीहरू अथवा संसारकै मान्छेले दुःख पाएको कारण चाहिँ त्यति हो। हामी किसानहरूले अझ भनौँ प्रत्येक व्यक्तिले पनि हामीसँगै भएको स्रोतहरू पिसाब र त्यसपछि हाम्रो दिशालाई त स्रोतको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। तर त्यसको महत्त्व नबुझ्दाखेरि हामीले आफ्नो कृषिमा पनि त्यो इनपुटमा चाहिँ त्यो मात्रा बढिराखेको छ। यदि त्यसलाई चिन्न सकियो भने कृषिलाई पनि थोरै खर्चमा हामीले खेतीपाती गर्न सकिने रहेछ भनेर चाहिँ सरले पुष्टि गरिसक्नु भएको छ। र यो यसको महत्त्व चिनियो भने यसबाट चाहिँ मान्छेले धेरै नै फाइदा पनि लिन सक्ने रहेछन्। एउटा तपाईँलाई भन्छु, जस्तो उदाहरणको लागि गाईले खाने, भैँसीले खाने र हामीले खाने कुरा एउटै त हो नि। जस्तो धान, पराल चाहिँ नि होइन, भुस र पराल अथवा कनिका जे छ त्यो चाहिँ गाई भैँसीले खान्छ होइन धानको। अनि मुख्य चामल चाहिँ हामी खान्छौँ, आखिर त्यही धानै त हो। धानको एक अंग चाहिँ हामी खान्छौँ जुन सबभन्दा कञ्चन छ, एकदम महत्त्वपूर्ण र पोसिलो छ, त्यही चिज खाने होइन। अब पराल खाने, भैँसीको चाहिँ गोबर र पिसाब चाहिँ प्रयोग गर्नु भने, अनि फेरि मान्छेले पिउने चाहिँ मूलको पानी होइन, फिल्टर पानी, त्यही पानी त हो नि H2O हो। गाईले भैँसीले चाहिँ आहालको पानी खाने, त्यही H2O हो। आहालको पानी खाने चाहिँ ओ यो शुद्ध भनेर चाहिँ भन्ने, पिसाब पिउने। आफूले मूल पानी खाएर चाहिँ पिसाब निस्केर चाहिँ छि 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 भन्ने होइन, गनाउँछ भने गनाउने कुरा खाएपछि त गनाइहाल्छ नि। गाईलाई पनि धनियाँ दियो, प्याज दियो होइन, अदुवा दियो, गनाउने कुराहरू, जिरा दियो भने त गनाउँछ उसको पनि। हामी सबै गनाउने कुरा खाने अनि गनाउँछ भनेर मूत्र गुहुलाई चाहिँ घृणा गर्ने अर्थै बुझेनौ कि। हामी त हाम्रो गुहु र मूत्र सबैभन्दा पोसिलो हुन्छ बिरुवाको लागि।
म भन्छु मुत होइन, बिरुवाको दुध हो। किनभने त्यो मुतमा लिक्विड रूपमा सबै तत्त्व हुन्छ, 16वटा एसेन्सियल अथवा अनिवार्य, 27वटा तत्त्व सबै हुन्छ त्यसमा। त्यसकारणले त्यति मात्रै मुत मात्रै दियो भने बिरुवाहरू सरर बच्चा दुध खाएर हुर्के जस्तै हुन्छ, कम्प्लिट फुड भन्छु। गु पनि त्यस्तै नै हो। तर हामीले चाहिँ गोबर र पिसाबलाई चाहिँ यो लिप्ने एकदम शुद्ध हो भन्ने, मान्छेको चाहिँ यो कीटाणु हुन्छ, कीटाणु त सबैमा हुन्छ। 1 स्क्वायर मिटर यो हावामा पनि तपाईँको काठमाडौँमा 1 करोड कीटाणु छन्। सामान्य ताजामा पनि 10 लाख कीटाणु हुन्छ। त्यो सबै के अरे हानिकारक हुन्छ यदि हामीलाई हाम्रो शरीरको चाहिँ नि अवस्था ठिक भएन होइन, हाम्रो चाहिँ रोग सहने क्षमता भएन भने। त्यसै कारणले यो त सबै चक्रमा छ क्या सबै कुराहरू चाहिँ यो जगतमा। त्यस कारणले मैले गुमुतको अर्थ अथवा आफ्नो जीवन र तत्त्वको अर्थ बुझ्ने बित्तिकै त्यो त सजिलो छ। तर बुझेन भने अनि यो छिछि दुर्द गर्ने, आफैलाई चाहिँ घृणा गर्ने, वरिपरिको यस्तो फोहोर गर्ने भनेर चाहिँ दोष दिने, अज्ञानता, अल्प ज्ञान र अज्ञान अति धेरै र पूर्वाग्रह, यो कुरा हामी सबै संसारको मानिसको समस्या हो। नेपालमा त यो बिग छ। पक्कै पनि यदि चाहिँ यसको प्रयोगलाई राष्ट्रिय स्तरमा लगेर किसानहरूलाई बुझाउन सकियो भने यसले धेरै ठूलो फाइदा दिनेवाला छ किसानलाई पनि। यसले किसानलाई मात्र होइन, राष्ट्रिय स्तरमा कृषिमा पनि यसले ठूलो योगदान दिनेछ र यो अभियान सफल पार्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई पनि लागिराख्नु भएको भन्ने कुरा तपाईँले बताइसक्नुभयो। र सरले कृषिको यति धेरै हाँगामा काम गरिराख्नु भएको छ र ती हाँगा मध्ये एउटा भनेको डेकोरेटिभ फार्मिङ, एग्रो टुरिज्मलाई, नेपाललाई एग्रो टुरिज्मको क्षेत्रमा अब त्यो मोडमा लैजानुपर्छ भन्ने अभियन्ता पनि हुनुहुन्छ तपाईँ। टुरिस्ट भनेको चाहिँ उपभोक्ताहरू, एग्रिकल्चर भनेको चाहिँ प्रडक्ट भनौँ न। अब एग्रिकल्चरले खानेकुरा, लाउने लुगा, बस्ने बाँसदेखि लिएर सबै उत्पादन गर्छ, ओखती, दाउरा। त्यस कारणले त्यो चाहिँ एग्रिकल्चर भयो। तर त्यतिले मात्रै भएन, अब खानेकुरा र जति पनि लाउने लुगाहरू चाहिँ अर्ग्यानिक हुनुपर्छ, नत्र मान्छे अब चाहिँ एकदम डराउन लाग्यो, त बिक्छ कि क्या हो यसमा भनेर। त्यस कारण अर्ग्यानिक हुनु पर्यो। अर्ग्यानिक मात्रै पुग्न नपुग्ने भयो, अब हेर्दा पनि राम्रो बनाउनु पर्यो क्या। डेकोरेटिभ धान, फापर, धान चाहिँ पहेँलो हुन्छ, हरियो हुन्छ, फापर रातो हुन्छ, अलिक खैरो खैरो हुन्छ होइन। त्यस्तै तोरी पहेँलो हुन्छ। यिनीहरू सबै रङहरूलाई कम्बाइन गरेर हाम्रो घरहरू, हाम्रो टारहरूलाई चाहिँ रङ्गीन, ओहो कस्तो राम्रो है। माथि बसेर कोठाबाट सिसाको झ्यालबाट हेर्दै अथवा त्यही खेतमा घुमेर, बारीमा घुमेर, वाह यस्तो राम्रो भनेर उसले सुँगेर हेरेर प्रभावित हुन्छ। सुँगेर त्यो त्यहाँ ठाउँमा गएपछि राम्रो हुन्छ, छुएर प्रभावित हुन्छ, अनि खाँदा त ऊ स्वर्गै पुगिहाल्छ। त्यस कारणले पनि यसरी बढीभन्दा बढी मान्छेलाई आकर्षित बनाएर त्यहाँ 2 दिन 4 दिन, 1 दिनको सट्टामा 1 घण्टाको सट्टामा 1 दिन, 1 दिनको सट्टामा 1 हप्ता त्यसरी घुमाएर अल्मल्याउँदै खुसी बनाउँदै उनीहरूबाट जुन कमाएको अथवा खर्च गर्न आएको छ पर्यटकहरू, त्यसरी चाहिँ नेपाली किसानले, नेपालले धनी बनाउनुपर्छ। र त्यो पिसाबो दिशाको छ नि, अहिले त किसानलाई मात्रै होइन संसारलाई त्यसले प्रदूषणै घटाउँछ नि। अहिले त गुमुत र उसले चाहिँ तपाईँको यो सबै सेफ्टी ट्याङ्क भरिन्छ, तत्त्व हो त्यो नाश हुँदैन। 1 दिन भरिन्छ, सेफ्टी ट्याङ्क भरेपछि खोलामा बागमती खत्तम, सबै हाम्रो यहाँको वरिपरि खोला नाला जम्मै फोहोर भयो। त्यो हाल्नै परेन कि बिरुवालाई खुवाइदिएपछि फेरि आफ्नो खाना बन्यो नि, चक्रमा रहन्छ। त्यो त गुनै मुत खेरै गएन। अर्को कुरा खोलालाई प्रदूषण गरेन, माटो रुखिएन। त्यस कारणले यो त संसारको मानव जाति र प्रकृतिलाई नै यसले मद्दत गर्छ क्या। त्यो एउटा किसानलाई मात्रै होइन, हाम्रोतिर जसले मेरो त्यो कुराहरू सुन्छ प्रयोग गर्छ किसानहरू त अब त्यहाँ उनीहरूले अहिले त पिसाब किन्न पनि पाइँदैन कुनै कुनै ठाउँमा, किनभने सबैले प्रयोग गर्न थालिसक्यो। अनि खुसी छन्, जम्मैले मेरो त सर यो पिसाब लगाएको भन्छ। हरियो चाहिँ खुसी हुनुहुन्छ, एकदम खुसी, आहा भन्छन्। दिशा पनि सुरु गर्नुहोस् भनेपछि खरानीले चाहिँ अब त्यो खरानीको चाहिँ उत्पादन अब हुन थालेको छ। जम्मै तराईमा जति पनि मिलहरू छ, बोइलरले चल्ने, भुसले चाहिँ खरानी निकाल्छ। त्यो खरानी चाहिँ गुमा हाल्ने, अनि त्यसरी गर्दाखेरि नेपालमा 12 लाख टन भुस उत्पादन हुन्छ। 12 लाखले 2 लाखदेखि 3 लाख टन खरानी उत्पादन हुन्छ। बिजुली पनि त्यसले चाहिँ करिब 300 मेगावाट निस्किन्छ। त्यो 2 लाख 3 लाख टनले सबैलाई गु छोप्नुलाई खरानी पुग्छ। अनि त्यो खरानीले पनि
अतिरिक्त अर्ग्यानिक उत्पादनको मद्दत गर्छ र त्यो गुलाई प्रयोग गर्नलाई पनि सजिलो हुन्छ। यति सजिलो भएछ नेपालमा। अब नेपालीहरूले नेपाल बनाउने एउटा चाहिँ म साँचोको रूपमा चाहिँ यही गोमूत्र पसिनाको प्रयोग, अर्ग्यानिक खेती, अनि यो चाहिँ डेकोरेटिभ अथवा सजावट खेती, त्यसपछि वैकल्पिक शिक्षा, यति कुरा जुन म व्यक्तिगत रूपमा भन्छु। मैले भनेर म फुर्ती पनि गर्दिनँ, तर सबै कुरा छोडेर यो गरेको र सबै अबको दुःखको अथवा विकासको साँचो नै यही हो। दुःख हरणको साँचो, विकासको साँचो, अर्थतन्त्रको धनी हुने, खुसी हुने साँचो नै हो। तर अब मान्छेले कति प्रयोग गर्न सक्छ त्यो त समयले बताउँछ। मेरो काम त मैले गरिसक्दैछु। मदन राईसँगको कुराकानीबाट छुटिने क्रममा अन्तिममा मैले उनलाई तपाईँले आफ्नो जीवनको 7 दशक र कृषिमा करिब 5 दशकभन्दा बढी बिताइसक्नुभयो र यतिखेर पडकास्ट कृषि सेरोफेरो सुनिराख्नु भएको किसानलाई तपाईँले के भन्न चाहनुहुन्छ भनेर सोधेको थिएँ। म किसानलाई भगवान भन्छु। खेती किसानी गर्ने काम जतिको ठुलो काम अरू केही पनि होइन। यो हिजो यो चाहिँ के भन्छ सामन्तीकालमा अब विशेष गरेर शाह वंशको राजाहरूको पाला, राणाहरूको पालामा चाहिँ काम नगर्ने मान्छे ठुलो, अनि त्यो काम गर्ने मान्छे विशेष गरेर धान उब्जाउने मान्छे हली होइन, दुध उब्जाउने मान्छे गोठाला, अनि त्यो पकाएर खुवाउने मान्छे चाहिँ कमारी भन्ने, त्यो चाहिँ अति धेरै ठुलो गल्ती भयो हाम्रो सोचमा। अब चाहिँ म भन्छु हलो जोत्ने मान्छे, गोठाला गर्ने मान्छे, भात पकाउने मान्छे मेरो लागि भगवान हो होइन। त्यस कारणले अब यसरी सोच गर्नुपर्छ र विद्यार्थीहरूले विशेष गरेर सानोहरूले अब हलो जोत्नु भनेको ठुलो धर्म हो, ठुलो कर्म हो, पूजा हो त्यो होइन। अब गोठाला गर्नु भनेको चाहिँ सबभन्दा ठुलो पूजा हो, कर्म हो, राम्रो कर्म हो। भात पकाएर खुवाउनु, अब भात त्यही उब्जाएर पकाएर खुवायो भने नै नेपाल धनी हुन्छ। किताब पढ्यो भनेदेखि अर्काको चाहिँ दास भइन्छ। यहाँ सुनको थालमाथि बसेर उता सिल्भरे बटको बोकेर, फाटेको बटको बोकेर मरुभूमिमा चाहिँ भिख माग्नुपर्छ, त्यो चाहिँ नगरौँ। नेपाल बन्छ। म त 72 देश घुमेको मान्छे, 75 जिल्ला पैदल हिँडेको मान्छे 41 सालमै। यो देश यति सुन्दर छ, पानी र बिरुवाको धनी देश। बजार के अरे चीन र भारतको चाहिँ त्यति ठुलो बजार छ हामीसँग। उनीहरूको 1 करोड मान्छे आयो भने पनि हामी सबै करोडपति हुन्छौँ, 5 करोड आयो भने सबै अरबपति हुन्छौँ। सम्भव छ, तर खुट्टा तान्ने काम, पूर्वाग्रह गर्ने, यो जात सानो, यो जात ठुलो, यो पार्टी ठुलो, यो पार्टी सानो, यो पार्टी त्यो पार्टी भनेर राजनीतिक रङ लगाउने, अनावश्यक रूपमा चुनावको बेलामा प्रतिस्पर्धा हुँदा कुरा गर्नु बेग्लै हो, तर 24 घण्टा 12 महिना अनि जातपातको कुरा गर्ने, यी सबै कुरा चाहिँ अब हुँदैन। नेपाल र नेपाली, नेपालको अर्थतन्त्र, मानवता, प्रकृति, यो सबै कुरालाई बुझेर सबैले चाहिँ सबै कुरा सरकारदेखि जनतासम्म होइन, अब माथि जान्नेदेखि नजान्नेसम्मले यति कुरा बुझेर अगाडि बढ्यो भने नेपाल अरू देश, धनी देश अमेरिका सरह होइन, जापान सरह पुग्छ आजकै 20 वर्षमा। यसमा लाग्छु, म त एकदम विश्वास छु। केही पर्यो, कतै कठिनाई पर्यो भने मलाई सम्पर्क गर्नु होला। मेरो सबै तपाईँहरू भगवानहरूलाई मेरो सेवा ढोग्छ। पडकास्ट कृषि सेरोफेरोको आजको यस श्रृङ्खलाको म उत्तरार्धमा आइसकेँ। आज मैले मदन राईका कृषिका भोगाईहरू र उनका जीवनका कथाहरू तपाईँसँग साट्ने प्रयत्न गरेँ। तपाईँलाई आजको यस समग्र प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। तपाईँले युट्युब, फेसबुक र इन्स्टाग्राममा कृषि सेरोफेरो टाइप गरेर पनि खोज्न सक्नुहुन्छ। हवस् त, आजको यस अङ्क मैले यहीँ बिट मारेँ। अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा फेरि पनि तपाईँसँग पडकास्ट कृषि सेरोफेरोमा मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि भने बिदा हुन्छु। नमस्कार। कोरोनाको सङ्क्रमण बढिराखेको छ। स्टे होम, स्टे सेफ।